अन्ततः 10 महिनापछि नेपाली चलचित्रका अभिनेता पल शाहको बारेमा आयो निकै नै खुसीको खबर। तनहुँ जिल्ला अदालतमा आज पल शाहको अन्तिम फैसला हुँदै पल शाहलाई स्वागत गर्नको लागि भव्य तयारी गरिदै त्यस्तै बलात्कारको प्रयास गरेको आरोपमा अर्का 30 वर्षीय पुरुष पक्राउ एक युवतीलाई टोयलेटमा लगेर पटक पटक जबरजस्ती गर्न खोजेको आरोप। आदरणीय दर्शक महानुभाव, पल शाह प्रकरणको पछिल्लो अपडेट र एक युवतीलाई टोयलेटमा लगेर जबरजस्ती गर्न खोजेको प्रसङ्गलाई लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। कृपया यस भिडियोको अन्तिमसम्म रहनुहोला। दर्शक महानुभाव, नेपाली चलचित्रका अभिनेता पल शाहको बारेमा आज निकै नै खुसीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाहको आज 24 गते आइतबार तनहुँ जिल्ला अदालतमा पेशी रहेको वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले बताएका छन्। यसअघि धेरै पटक पल शाहको पेशी स्थगित भए पनि आज आइतबार पेशी स्थगित नहुने जानकारी प्राप्त भएको छ। अभिनेता पल शाहले कारागारबाट दर्शकहरूलाई यस्तो आग्रह गरेका छन्। करिब 10 महिनादेखि अदालतमा विचाराधीन रहेको मुद्दामा तनहुँ जिल्ला अदालतबाट न्यायाधीश फेरिएर काठमाडौँबाट नयाँ न्यायाधीश आउने जानकारी मिलेको छ। 10 महिनासम्म अभिनेता पल शाहको पेशी नभएपछि उनको परिवारले न्यायाधीश फेर्नुपर्ने माग गरेका थिए। त्यसपछि अभिनेता पल शाहका वकिलले परिवारको आग्रह अनुसार काठमाडौँबाट न्यायाधीश आउने बताएका हुन्। अभिनेता पल शाहको पेशी आज आइतबार भोजराज आचार्यको इजलासमा हुने भएको छ। पल शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेका अनुसार भोजराजले निष्पक्ष फैसला गर्ने बताएका छन्। हामीले केही हप्ता पहिले यो प्रसङ्ग उठाएका थियौँ, पछि अदालतसँग समन्वय गरेर काठमाडौँबाट न्यायाधीश झिकाएका छौँ। तनहुँ जिल्ला अदालतमा रहेका न्यायाधीशहरू विभिन्न बहाना बनाएर मुद्दाको पेशी स्थगित गर्दै आएका थिए। बारम्बार मुद्दाको पेशी स्थगित भएपछि वकिलहरूलाई शङ्का लागेपछि अदालतमा न्यायाधीश फेरिएको हो। अभिनेता पल शाहको आज आइतबार फैसला आउने पक्का पक्की भएको छ। यसअघि जे जस्तो भए पनि तनहुँ जिल्ला अदालतमा न्यायाधीश फेरेपछि हामी ढुक्क छौँ पल शाहका वकिलले भने। त्यस्तै सुस्त मनस्थितिकी 23 वर्षीय महिलालाई बलात्कार प्रयास गरेको आरोपमा प्रहरीले 30 वर्षीय पुरुषलाई रूपन्देहीबाट पक्राउ गरेको छ। रूपन्देहीको कञ्चन गाउँपालिका स्थित महिलाको घरमा कोही नभएको मौका पारी जबरजस्ती करनी गर्न खोजेको आरोपमा सोही स्थानका 30 वर्षीय राजेन्द्र अधिकारीलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार यही 21 पुस साँझको समयमा शारीरिक रूपमा अपाङ्गता भएकी महिलालाई जबरजस्ती शौचालयमा लगेर अधिकारीले करनी को प्रयास गरेका थिए। सुस्त मनस्थितिकी 23 वर्षीय महिलालाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेका रूपन्देही जिल्लाको कञ्चन गाउँपालिका वडा नम्बर 3 का 30 वर्षीय राजेन्द्र अधिकारीलाई प्रहरीले कञ्चन गाउँपालिका 4 बाट नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रवक्ता डिएसपी श्यामु अर्यालले बताएका छन्। दर्शक महानुभाव, तपाईँहरूले यस विषयमा के भन्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।